नमस्कार दर्शक बानुबाबुहरु तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्दिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अन्ततः रोमाञ्चक खेलमा आयरल्यान्ड वुल्भ्स विरुद्ध नेपाल 3 रनले विजयी हुन सफल भएको छ। नेपालको ए टिमले पनि आयरल्यान्डको ए टिमलाई टी ट्वेन्टीमा हराउन सफल भएको छ, अथवा यो भनौं नेपाली क्रिकेट टिमले टेस्ट नेसन राष्ट्रको ए टिमलाई पराजित गर्न सफल भएको छ। यो शानदार जितको लागि नेपाली क्रिकेट टिमलाई कंग्रेचुलेसन लेखिदिनु होला। शानदार प्रदर्शन गर्न सफल भएकोमा आरिफ शेख, विपिन खत्री, राशिद खान जस्ता खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सफल भएका थिए। यसको लागि धेरै धेरै शुभकामना, धेरै धेरै कंग्रेचुलेसन हामी व्यक्त गर्न चाहन्छौँ। शानदार प्रदर्शन गर्दै जित निकाल्न पनि सफल भएका छन् नेपाली खेलाडीहरूले। यस जितको सेलिब्रेसन तपाईँले कहाँ कहाँबाट गर्दै हुनुहुन्छ सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला, कंग्रेचुलेसन भनेर लेख्नु होला। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र आरिफ शेख अब के T20 विश्वकपको टोलीमा समावेश हुन सक्लान्? आरिफ शेख र कमल सिंह एरी चाहिँ T20 विश्वकपमा राख्नुपर्छ भनेर धेरैजनाले अहिले भनिरहनु भएको छ। उत्कृष्ट प्रदर्शन पनि आइरहेको कारणले गर्दाखेरि पनि, र विनोद भण्डारीले शानदार रन आउट गर्न सफल भएका थिए, र विभिन्न सानो सानो मोमेन्टहरूले चाहिँ नेपाल क्रिकेट टिमले जित निकाल्न पनि सफल भएको छ। यसको लागि हामी नेपाली खेलाडीहरूलाई बधाई दिनु नै पर्छ। नाटकीय अन्तिम ओभरमा खेल आफ्नो पक्षमा पार्दै नेपालले आयरल्यान्ड वुल्भ्स विरुद्धको अन्तिम T20 खेलमा 3 रनको साँगुरो जित निकाल्न सफल भएको छ। अन्तत क्लिन स्विप हुनबाट पनि जोगाएको छ नेपाल क्रिकेट टिमले आफूले आफूलाई, र यसको लागि धेरैजनाले तारिफ पनि गरिरहेका छन् नेपालको शानदार प्रदर्शनको लागि। विशेष त आरिफ शेखको धुवाधार पारिरहेको थियो, त्यसकारणले गर्दाखेरि नेपाली टिमले जित्न सफल भएको। सोमबार कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा नेपालले प्रस्तुत गरेको 214 रनको लक्ष्य पछ्याउने क्रममा आयरल्यान्ड वुल्भ्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 210 रन मात्रै बनाउन सकेको थियो। नेपालको यो जितसँगै 3 खेलको T20 श्रृङ्खला आयरल्यान्ड वुल्भ्सले 2-1 आफ्नो पक्षमा पार्न सफल भयो। अन्तिम ओभरमा वुल्भ्सलाई जितका लागि 20 रन आवश्यक रहेको थियो। नेपालबाट बोलिङमा आएका रसिद खानलाई वुल्भ्सका फियोन ह्यान्डले छक्का प्रहार गरेका थिए। दोस्रो बलमा ह्यान्डले 2 रन लिए, तेस्रो बलमा पनि ह्यान्डले 2 रन लिएका थिए भने चौथो बलमा ह्यान्डले चौका प्रहार गरेपछि वुल्भ्सलाई जितका निम्ति 2 बलमा 6 रन मात्रै आवश्यक बनेको थियो। पाँचौं बलमा ह्यान्ड 2 रनका लागि दौडिए पनि आरिफ शेखको थ्रोमा विकेट किपर विनोद भण्डारीबाट रन आउट भएका थिए। जितका लागि अन्तिम बलमा 5 रन आवश्यक हुँदा क्रिजमा नयाँ आएका लियम म्याकर्थीले 1 रन मात्र लिएपछि नेपाल 3 रनले विजय भएको हो। अन्तिम बल फुलटस भएको कारणले गर्दा आयरल्यान्डको खेलाडीले नो बलको माग गरे पनि अम्पायर प्रधान र बासु कर्णले उक्त मागलाई खारेज गरिदिएका थिए। आयरल्यान्डका ग्यारेथ डेलानीले 68 रन बनाएका थिए भने उनी आयरल्यान्डको 52-4 नाजुक अवस्थाबाट डेलानीले मोर्गन टोपिङसँग 129 रनको शतकीय साझेदारी गर्दै वुल्भ्सको इनिङ सम्हालेका थिए। टोपिङले 37 बलमा 4 चौका र 4 छक्का सहित 60 रन बनाएका थिए भने यस बाहेक ओपनर रस अडायरले 31 रन बनाउँदा फियोन ह्यान्डले 22 रन थपेका थिए। नेपालका विपिन खत्रीले 3 विकेट लिन सफल भए। 4 ओभर बलिङ गरेका विपिनले 1 मेडन राख्दै 23 रन खर्चेका थिए भने कमल सिंह एरी, नारायण जोशी र राशिद खानले समान 1-1 विकेट हात पारेका थिए। त्यसो कि आरिफ शेखको आक्रमक ब्याटिङमा टस हारेर ब्याटिङमा आएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 213 रनको विशाल योगफल तयार पारेको थियो। नेपालबाट आक्रमक रूपमा प्रस्तुत भएका आरिफ शेखले अभिजित 93 रन बनाएका थिए भने उनले 48 बलमा 7 चौका र 6 छक्का प्रहार गरेका थिए। आरिफ शेखले 33 रनमा 3 विकेटको स्थितिबाट बसिर अहमदसँग चौथो विकेटका लागि 47 रनको साझेदारी गर्दै नेपालको इनिङ उकासेका थिए। बसिरले स्कोरबोर्डमा 19 रन थपेका थिए। 9 नम्बरमा ब्याटिङका लागि आएका कमल सिंह एरीले आरिफसँग अन्तिममा 8 विकेटका लागि 46 रनको साझेदारी गरेपछि नेपालले 200 रनको आँकडा पार गरेको थियो। आरिफसँगै अभिजित रहेका कमल सिंह एरीले 7 बलमा 2 चौका र 1 छक्का सहित 19 रन जोडेका थिए भने यसबाहेक राशिद खानले 24, पवन सराफले 13, कप्तान विनोद भण्डारीले 11 रन बनाएका थिए। आयरल्यान्डका फियोन ह्यान्डले 2 विकेट लिए भने गविन व्हाइट, म्याथ्यु फोस्टर, ग्यारेथ डेलानी र लियन म्याकर्थीले समान 1-1 विकेट लिएका थिए। यसअघिका दुई खेलमा घरेलु टिम विरुद्ध जित निकालेको वुल्भ्सले श्रृङ्खलाको उपाधि अन्तिम खेल अगावै जितिसकेको थियो। यो सान्त्वना जित नेपाल क्रिकेट टिमले जित्न सफल भएको छ र सँगै क्लिन स्विप हुनबाट पनि जोगाएको छ नेपाली क्रिकेट टिमले। यो जितको लागि कंग्रेचुलेसन भन्न चाहन्छौ र शानदार प्रदर्शन गर्न सफल भएकोमा आरिफ शेखको धुवाधार पारी। आरिफ शेखलाई धेरैजनाले भन्ने गर्थे उनी ओडीआई ब्याट्सम्यान हुन्, तर उनले T20मा पनि धुवाधार ब्याटिङ गरेका छन्, नेपाली क्रिकेट टिमलाई जित दिलाउन सफल भएका छन्। यसको लागि मेनी कंग्रेचुलेसन नेपाली क्रिकेट टिमको लागि। र यहाँबाट अब आरिफ शेख र कमल सिंह एरी जस्ता खेलाडीहरूले नेपालको सिनियर टिममा डिजर्भ गर्नेछन् T20 विश्वकपको टिममा, अथवा यो भनौँ एसएससी प्रिमियर कप खेल्ने टिममा पनि यी खेलाडीहरूले स्थान बनाउन सक्नेछन् भन्ने चाहिँ लाग्छ दर्शक महानुभावहरू। तपाईँलाई के लाग्छ T20 विश्वकपको टिममा अथवा एसएससी प्रिमियर कपको टोलीमा चाहिँ आरिफ शेख र कमल सिंह एरी हुनुपर्छ? तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीसँगै नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।